कलियुग यही हो कि धर्म बाबा आमार उदय छन घर घर मा आमा बाबा रुआना कुन देवता पूजने भर का ईश्वर छोड़ी कहाँ कुन देवता खोजने आमा बाबा रुआना कुन देवता खोजने भर का ईश्वर छोड़ी कहाँ कुन देवता खोजने जति तीर्थ भरता गरा दान पुण्य गरा जति तीर्थ भरता गरा दान पुण्य गरा आमा बाबा रोए भने व्यर्थै हुन्छ तारा आमा बाबा रोए भने व्यर्थै हुन्छ तारा कलियुगको यही हो कि धर्म आमा बाबा रुदै छन् झूठो खादा छाती चुस्ता घिन लागे न हिजो केही वचन बोल्न पनि लाग्छ आज झिजो झूठो खादा छाती चुस्ता घिन लागे न हिजो केही वचन बोल्न पनि लाग्छ आज झिजो पाइला चल्न तोते बोल्न हाँस्न सिकाउनेलाई पाइला चल्न तोते बोल्न हाँस्न सिकाउनेलाई भिरा गर्छन् आफू मरी बाँच्न सिकाउनेलाई भिरा गर्छन् आफू मरी बाँच्न सिकाउनेलाई कलियुगको यही हो कि धर्म बाबा आमा पाइला राखे हिन्न सिकाउनेलाई आँखा भोकै प्यासी बसी अमृत पिलाउनेलाई छाती माथि पाइला राखे हिन्न सिकाउनेलाई आँखा भोकै प्यासी बसी अमृत पिलाउनेलाई आमा बाबा भन्दा पनि लाग्छ अरे लाज आमा बाबा भन्दा पनि लाग्छ अरे लाज एक्लै भए बाबा आमा सन्तानको माझ एक्लै भए बाबा आमा सन्तानको माझ कलियुगको यही हो कि धर्म
बाबा मरुदै छन् घर घरमा, बाबा मरुदै छन् घर घरमा, बाबा मरुदै छन् घर घरमा। भक्तवत्सल भगवान को जय।